यो चाहिँ नि लकडाउन लगाएर यसरी संसारलाई चाहिँ घरभित्र थुनेर मान्छेलाई चाहिँ कर्फ्यू लगायोभन्दा बढ्दा बनाएर नजाने उत्पादन गर्ने ठाउँ छ, नजाने कसैले खाना खान दिएको छ, मान्छे चाहिँ भोकै मर्नुपर्ने अवस्था आइसक्यो। यो अत्यन्त आत्मघाती छ। लकडाउन लगाएर घरबाट बाहिर ननिस्किने, आतंकित पार्ने र हामी घर बसी बसी बाध्य भएर अनलाइन ट्रान्सफरमा आउने र जब अर्थनीति त कुनै देशको खस्किन्छ भने त्यो देशको उसले ऋण माग्न बाध्य हुन्छ, ऊ परतन्त्रतिर जान्छ। कारणले लकडाउन विकल्पै होइन, लकडाउनको विकल्प भनेको लकडाउन खारेज गर्नु हो, अरू केही पनि होइन। नमस्कार, म पारस पोखरेल, आस्था न्युजमा यहाँलाई स्वागत छ। यस विशेष श्रृङ्खलामा हामी सरकारले कोरोना सङ्क्रमणका लागि लगाएको लकडाउनको औचित्यमाथिको विषयलाई आजको छलफलका हामी प्रमुख विषयवस्तु बनाएका छौँ। र सरकारले पहिलोपटक कोरोना सङ्क्रमण रोकथामका लागि भनेर चैत्र 11 गते 1 हप्ताको लागि भनेर सुरु गरेको लकडाउन अहिले क्रमशः थप गर्दै जेठ 32 गतेसम्म पुर्याएको छ र यो लकडाउन कहिले खुल्ने भन्ने अझै अनिश्चित छ। यति लामो समयको लकडाउनले आम मानिसको जीवनलाई प्रभाव पारेको छ। यातायात ठप्प छ, विद्यालय ठप्प छ र कोही बिरामी पर्यो भने हस्पिटलसम्म जाने सक्ने सम्भावना छैन र यति गइहाल्यो भने पनि त्यहाँ उपचार पाउने अवस्था छैन। यहाँ त घर भाडा कसरी तिर्ने र सटर भाडा कसरी तिर्ने भन्दा पनि बिहान बेलुकाको छाक कसरी टार्ने भन्ने कुरा चाहिँ ठुलो समस्या भइरहेको छ। अर्कातिर हेर्ने हो भने आम किसानले तरकारी उत्पादन गरिरहेका छन् र तरकारीहरू बाटोमा फालिरहेको छ। भारत र अन्य देश चाइनाबाट आएका तरकारीहरू हाम्रो बजारमा व्यापक बिक्री भइरहेको छ र त्यो पनि महँगो मूल्यमा। आम मान्छेसँग पैसा छैन, काम छैन, अब गर्ने के? घरमा बस्यो भने भोकमरीले मरेला भन्ने डर, बाहिर गयो भने कोरोनाले मर्ने डर। अर्कोतर्फ हेर्ने हो भने सरकारले भर्खरै मात्रै एक किसिमको उर्दी जारी गरेको छ कि अबदेखिबाट कोरोना सङ्क्रमणका बिरामीहरूलाई अस्पतालमा भर्ना गरिने छैन जसको लक्षण देखिया छैन र नेपालमा जम्मा 1600 बेड मात्रै कोरोनाको लागि उपलब्ध छ। र यो अवस्थामा यदि आम मान्छेलाई कोरोना लाग्यो भने, हजारौँको सङ्ख्यामा मात्रै कोरोना लाग्यो भने उनीहरूले उपचार नगरिकन मर्न पर्ने निश्चित छ। र अर्कोतर्फ अमेरिकाको उदाहरण लिने भने लकडाउनलाई उचित ढङ्गले पालना नगरेको कारणबाट लाखौँ मान्छेहरू मृत्युवरण गरिरहेका छन् र यो अवस्था भयावह छ। र अर्कोतर्फ भारतमा हेर्ने हो भने त्यहाँ पनि हजारौँको सङ्ख्यामा दैनिक जस्तो कोरोना सङ्क्रमण फेला परिरहेका छन् र नेपालको खुल्ला सिमाना छ। र यो परिदृश्यमा यदि लकडाउन यहाँ खोलिहाल्ने हो भने नेपालको भयावह स्थिति कस्तो होला भन्ने कुरा एकचोटि त्यहाँ पनि सोच्न पनि जरुरी छ। आज हामी यही विषयलाई आजको छलफलको प्रमुख विषय बनाएका छौँ। आज हामी सामु नेभी सङ्घका पूर्व केन्द्रीय उपाध्यक्ष, पूर्वीय दर्शनका अभियन्ता ऋषिकेश जङ्ग शाह हामीले आज कार्यक्रमलाई निम्ताएका छौँ। त्यस्तै सामाजिक अभियन्ता सुजित दत्तलाई हामी निम्ताएका छौँ र चर्चित पत्रकार विनोद त्रिपाठीलाई हामी आजको बसमा निम्ताएका छौँ। आउनुहोस् सुरु गरौँ आजको कार्यक्रम। यहाँहरू तीनजनालाई आस्था न्युजमा हामी स्वागत गर्न चाहन्छौँ। लकडाउनको औचित्य छैन, यो खुलाउनु पर्छ भन्ने तपाईँको तर्क के हो एउटा, र अर्को यसले कसरी आम मानिसलाई राहत दिन सक्छ यो लकडाउन खोल्नाले? यसको बारेमा म तीनैजना हाम्रा आजको अतिथिहरूलाई म यो पालो पालो प्रश्न राख्न चाहन्छु। पहिला सुरु गरौँ हाम्रो ऋषिकेशजीबाट। धन्यवाद। मलाई चाहिँ के लाग्छ भने अब यो कोरोना विश्व महामारीको रूपमा यसलाई चाहिँ देखिएको छ अथवा देखाइएको छ। अब यसमा चाहिँ विवादास्पद कुराहरू पनि धेरै छन्, बिस्तारै चाहिँ सबै कुराहरू खुल्दै आउला। अहिलेलाई चाहिँ विश्व महामारीको रूपमा यो चाहिँ आएको छ। संसार अवरुद्ध छ। सृष्टिको रचनापछि सायद यसरी यति लामो समय संसार अवरुद्ध भएको अर्को इतिहास थिएन, यो नयाँ इतिहास पनि हो। यो कोरोनाको विषयमा कुरा गर्दाखेरि धेरैजना विज्ञहरूले यसको बारेमा बोलिसक्नु भएको छ, बोल्दै आउनु पनि भएको छ। अझ पछिका दिनमा पनि अझ धेरै कुरा स्पष्ट हुँदै जाला। म एकैचोटि मेरो कुरा चाहिँ तपाईँलाई चाहिँ म भन्छु। र अहिले हामीले के मानौँ भने हजारौँ भाइरसहरू यहाँ छन्, कीटाणुहरू चाहिँ छन्। त्यसलाई चाहिँ कोरोनाको रूपमा चाहिँ एउटा नयाँ थप भाइरस पहिचानमा आएको छ। थिए तर पहिचानमा आएको छ। पहिचानमा आउँदाखेरि विश्व स्वास्थ्य सङ्गठन जो चाहिँ संसारभरिका स्वास्थ्य सम्बन्धी निकायको चाहिँ काम गर्ने, रेखदेख निर्देशन गर्ने, अनुगमन गर्ने संस्था हो। उसले चाहिँ के भन्यो त भन्दाखेरि चाहिँ यसको मृत्युदर 0.1 भनेर भनेको छ।
योभन्दा अहिले पनि जाने धेरै मान्छेहरू नेपालमै पनि आत्महत्याबाट जाने 56-57 जना कतिजना धेरै मान्छेहरू मरिसके जाने सुत्केरी जाने अस्पताल लगाउन नपाएर धेरै मान्छे धेरै मृत्युदर अन्यका बढ्ती छन्। अब यो हाम्रो जाने कोरोनाबाट चाहिँ मृत्यु भएको सङ्ख्या अत्यन्त कम पनि छ हैन। भनिसकेपछि मूल कुरा चाहिँ के छ त भन्दाखेरि संसारभरि जाने करिब 64 लाख आजको डाटा हेर्दाखेरि मैले त्यो देखाएको थिएँ 64 लाख मान्छे सङ्क्रमित भए त्यही अनुसार मरे। अब जाने करिब 30 लाखको हाराहारीमा मान्छेहरू चाहिँ ठिक भएर घर गए। यसको औषधि बनेको छैन, भ्याक्सिन बनेको छैन, तर मान्छे 30 लाखको हाराहारीमा चाहिँ ठिक भएर घर गइसके हैन। भनिसकेपछि जतिसुकै जाने सङ्क्रमणको सङ्ख्याको प्रचार गरिए पनि मृत्युको सङ्ख्याको प्रचार गरिए पनि WHO ले भनेको 0.1 यसको मृत्युदर हो। योभन्दा बढी मृत्युदर भएका अन्य रोगहरू अहिले पनि क्रियाशील छन्। त्यसबाट जाने लाखौँ मान्छेको जाने हिजो जस्तै मृत्यु अहिले पनि भइरहेको छ र यो नयाँ महामारी बताइएको कोरोनाबाट धेरै मान्छे ठिक भएर गइसके। आधाभन्दा बढी सङ्क्रमित मान्छेहरू ठिक भएर गइसक्यो भनेपछि यो चाहिँ लकडाउन लगाएर यसरी संसारलाई जाने घरभित्र थुनेर मान्छेलाई जाने कर्फ्यू लगायो भन्दा बढ्दा बनाएर नजाने उत्पादन गर्ने ठाउँ छ, नजाने कसैले खाना खान दिएको छ, मान्छे जाने भोकै मर्नुपर्ने अवस्था आइसक्यो। यो अत्यन्त आत्मघाती छ। यो व्यक्तिगत जनताको जाने के हुन्छ भने जनताको सुरक्षाको नाममा चाहिँ यसलाई चाहिँ बन्द गरिएको छ, तर चाहिँ अब देशको अर्थतन्त्र समाप्त हुने जाने दिशामा पुग्यो हैन। त्यसपछि मान्छे भोकै मर्ने भयो भने चाहिँ यसको चाहिँ कुनै औचित्य छैन। अब सरकारले चाहिँ के भन्यो त भन्दाखेरि चाहिँ हामी बेड सेट छैन भने तपाईँले के पनि गर्नु पर्दैन। देशभित्र एक ठाउँमा अर्किएको मान्छेलाई चाहिँ आफ्नो ठाउँमा घर जान दिने व्यवस्था गर्नुहोस्। बाहिरबाट आउन जो खोजेको छ त्यसलाई चाहिँ तपाईँको चाहिँ जुन तपाईँहरूले चाहिँ संयन्त्र बनाउनु भएको छ, जुन चाहिँ आचार संहिताहरू बनाउनु भएको छ चाहिँ त्यो स्वास्थ्यको जाने हिसाबले या सुरक्षाको दृष्टिकोणले त्यो चाहिँ पालना गर्नुहोस्, सबलाई घर जान दिनुहोस्। उहाँहरू चाहिँ आफ्नै किसिमले ठिक हुन्छ। यहाँ जाने यो जाने गर्नुपर्ने जाने केही पनि छैन। तपाईँहरूले जब यसको भ्याक्सिनै बनाएको छैन भने सरकारले गर्न के सक्ने हो र? औषधि उपचार गरेर बेडमा हस्पिटलमा राख्नु र चाहिँ उसमा घरमा बस्नुमा जाने के फरक छ र हैन। त्यस कारणले जाने हरेक मान्छेले आफ्नो घर जान पाउनु पऱ्यो। त्यो घर गयो भने हाम्रो जाने जुन खानपानदेखि लिएर जाने हाम्रो परम्परागत उपचार पद्धति आयुर्वेदका कुराहरू छन् यसले जाने ठिक हुन्छ। सरकारले गर्न सक्ने केही होइन भने जनतालाई जाने यसरी अलपत्र पार्न पाइँदैन। लकडाउन खोल्नुपर्छ, स्पष्ट रूपमा खोल्नुपर्छ। मान्छेहरूलाई जाने कस्तो गरिरहेको छ भने जाने अब यहाँ असार मसान्तभित्र जाने कर बुझाउनु, सापट्टि मागेर पनि कर बुझाउनु भन्ने हुन्छ। जब मान्छेले उत्पादनै गर्न पाउँदैन भने कसरी जाने कर तिर्ने? त्यस कारणले गर्दाखेरि जाने यो अत्यन्त गैर जिम्मेवार कुराकानी भएको छ। यसबाट जाने समस्याको समाधान हुँदैन। यसलाई खोल्नुपर्छ र हरेक मान्छेलाई जाने बाँच्ने इच्छा छ। सरकारले जाने यो मृत्यु हुन्छ भनेर जुन किसिमले प्रचार गरिरहेको छ, मान्छे स्वयं आफै सचेत छ। आफ्नो मृत्यु हुन्छ भने हरेक मान्छे सचेत छ नि। त्यस कारणले नगई नहुने निस्किनै जाने आवश्यकता भएको मान्छे निस्किन्छ, त्यसलाई निस्किन दिनु पऱ्यो। जो मान्छे डराएर घरभित्र बस्छ, घरभित्र बस्दा पनि उसलाई पुग्छ भने त्यसलाई बाहिर आउनु जरुरी भएन, भित्रै बस्न दिउँ। स्वैच्छिक रूपले जाने काम गर्न चाहने मान्छेलाई काम गर्न दिउँ, यसलाई जाने खोलौँ भन्ने जाने मेरो कुरा पहिलो कुरा। त्यसपछि अब यसपछि के हुन्छ भने हामी त्यो कुरामा फेरि आउँला। एक्चुअली हाम्रो सामाजिक अभियन्ता सुजित दत्तलाई आफ्नो भनाइ राखिदिन अनुरोध गर्न चाहन्छु म। हजुर, पहिलो यो लकडाउनको जुन कुरा छ, अब यसको प्रभावको विषयमा उहाँले भनिसक्नुभयो। तपाईँले धेरै कुरा अघि पनि राखिसक्नुभयो, देखिसकेको छु होइन। यसको मुख्य कारण कहाँबाट कसरी सुरुवात भयो भनेर भन्न चाहन्छु। लकडाउन गराएर यसले एउटा स्टेटमेन्ट याद राख्नुहोस्। WHO ले के भनेको थियो भने पैसाबाट कोरोना सर्छ भनेको थियो। वर्ल्ड ब्याङ्कले पनि त्यही कुरा गरेको थियो। र अहिले सामान हामी आफ्नो उत्पादन लोकल सामान यहाँ बेच्न पाइरहेको छैनौँ। यहाँका व्यापारीसँग यदि विदेशबाट आयात गरेको स्टकहरू छ भने उसले पनि बेच्न पाएको छैन। तर अनलाइन चलिरहेछ। यहाँ मात्र होइन, संसारभरि चल्दैछ। भ्यानगार्ड, एमाजोन, ब्ल्याक यार्ड लगायतका कम्पनीहरूको खरबौँ रुपियाँका ट्रान्ज्याक्सन भइरहेछ, प्रफिटमा पनि गइरहेछ। अर्थी स्थापित रूपमा भएको व्यापार, ट्रेडिसनल व्यापारहरू छ, सानोतिनो व्यापारहरू, त्यो सबै तरासै भए। अनलाइनमा जानुपर्छ, किन घरबाट निस्किन पाइएन आफू। अनि ऊ चाहिँ डेलिभरी बोय चाहिँ दिएर आउँछ अनलाइनबाट। त्यो कन्सेप्टमा गएर यिनीहरूले चाहिँ सीमित पार्न खोजे व्यापारीहरूको हातमा। लकडाउन लगाएर घरबाट बाहिर ननिस्किने, आतङ्कित पार्ने र हामी घर बसी बसी बाध्य भएर अनलाइन ट्रान्सफरमा आउने। र जब अर्थनीति त कुनै देशको खस्किन्छ भने त्यो देशको उसले ऋण माग्न बाध्य हुन्छ, ऊ परतन्त्रतिर जान्छ। र वान वर्ल्ड अर्डर भन्ने एउटा थ्योरी आएको छ। ब्रिटेनको एउटा पूर्व प्रधानमन्त्रीले के भनेछ भने कोरोनासँग लड्नका लागि एउटा के भन्छ तत्कालको लागि एउटा सरकार, टेम्पोररी सरकार बनाउनुपर्छ जसले कोरोनासँग फाइट गर्छ। यो स्टेटमेन्टलाई हामी सस्तो लिनु हुँदैन। र एउटा अर्को महत्त्वपूर्ण कुरा जोड्छु म छोटोमा। जन हपकिन्सको रिपोर्ट अनुसार 42 मिलियन मान्छे क्युरेट गर्दा, एबर्सन गर्दा
गर्भपतन गराउँदा ज्यान मारिन्छ। 42 मिलियन वर्षमा भोकमरीले तपाईँको लाखौँ होइन करोडौँ मान्छे मरिरहेछ। अहिले तपाईँको कोरोनाको लकडाउन हाम्रो ज्यान बचाउन सरकारले लकडाउन बनाइदियो। रातारात चैत्र 11 गते आकाशवाणी हुन्छ, उहाँहरूलाई पूर्व तयारी केही छैन। पर्यटन मन्त्री योगेश भट्टराईले केही दिन हप्ता अगाडि भन्छ यो त कोरोना फ्री जोन हो, बनाउनुपर्छ, योभन्दा भद्दा मजाकहरू के हुनसक्छ। अनि 11 गते चाहिँ उहाँहरूलाई चाहिँ आकाशवाणी हुन्छ। यो के हो? कसले उहाँहरूलाई चलाएको छ? सरकार कसले चलाएको छ? र कोरोनाको मुख्य विभिन्न विज्ञले भनेछ कोरोना लागेर मर्दैन मान्छे, इम्युन सिस्टम कमजोर भएर जुन पनि रोगले लागेर मर्छ भने माछा, मासु, अन्डा, ब्रोइलरको कुखुरा, डेरीको प्रोडक्टहरू, गाँजा, भाङ र यो के भन्छ रक्सी, चुरोट, बिडी, गुटखा तपाईँ यहाँ बेचिरहेछ सबै कुरा। त इन्डियाबाट विषादीहरू आइरहेछ यहाँ। त हाम्रो स्थानीय उत्पादन बिक्री भएको छैन, कौडी भाउमा त्यो कुहिरहेछ। अनि विषादी भएको कुरा चाहिँ यहाँ खुवाइरहेछ। त्यो सरकार कसले चलाएको छ? एजेन्डा कसको हो? भनेपछि कोरोनाको अहिलेको जुन चाहिँ लकडाउन कोरोना राजनीतिक एउटा परिदृश्यबाट त्यो सञ्चालित छ भन्न खोज्नु भएको हो कि? यो अर्थसँग जोडेको कुरा छ। राजनीतिक शक्तिलाई प्रयोग गरेर यो देशको होइन, जुन जुन देश अमेरिकन प्रभावमा छ, अमेरिकाले खडा गरेको आफ्नो व्यक्तिलाई दलालहरूलाई सत्तामा पुर्याए, त्यो दलालहरूलाई पुगाएको देशहरूमा मात्रै लकडाउन लगाउन सफल भएको छन् र हाम्रा अर्थनीतिलाई कमजोर पारेर हामीलाई डराएर हामीलाई झनै प्रतन्त्रतातिर लाँदैछ। यदि यही लकडाउनलाई निरन्तरता भयो भने मानलिउँ तपाईँको चाहिँ अहिले लगभग 72 दिनको आजकै दिन छ र यसलाई चाहिँ 3 महिना लम्बियो, 4 महिना लम्बियो भने नेपालको स्थिति कस्तो हुन्छ? आम मान्छेको अवस्था कस्तो हुन्छ? यसलाई अहिले यो कोरोनाको विषयमा सबभन्दा बढी अहिले वकालती गर्दैछ तपाईँको बिल गेट्स। आम मान्छेको हाम्रो त्यसैमा जोड्छु म अवस्था कस्तो हुन्छ? त्यसमा कन्डिसन त्यहाँ छ। बिल गेट्स छ, उहाँ माइक्रोसफ्टको मालिक मात्र होइन, 1 दर्जनभन्दा बढी भ्याक्सिन कम्पनीको मालिक पनि हुनुहुने। उहाँले 18 महिनासम्म यो लकडाउन लम्बाउनु पर्छ। भ्याक्सिन आएपछि पनि, भ्याक्सिन लगाइसकेपछि पनि अब्जर्भेसन हेर्नलाई 18 महिना लम्बाउनु पर्छ भनेको चाहिँ कुरा। अब बुझ्नुहोस् अवस्था के हुन्छ भन्ने कुरा। यो 2 महिनामा त्यस्तो हालत भयो भने 72 दिनमा 18 महिना लम्बाउनु सल्लाह दिएको छ। लकडाउन खोलिहाल्नु पर्नेको औचित्य चाहिँ के हो? अलिकति प्रश्न पारिदिनुहोस् न। धन्यवाद पारसजी। खास गरी म ऋषिकेशजी र हाम्रो सुरजितजीले जुन व्यक्त गर्नुभयो त्योभन्दा अलिकति बाहिरको कुरा गर्छु। उहाँले आर्थिक कुराहरूको नोक्सान र उहाँले टेक्नोलोजीका कुराहरूलाई जोडेर चाहिँ ल्याउनुभयो। लकडाउनको विषयमा हामी प्रत्यक्ष जनजीवनमा के परिरहेछ यो कुराहरूतिर धेरै मानिसहरूले ध्यान दिएको पाइँदैन। खास गरी सरकारले लकडाउन त लगाइरहेको छ, तर हामीले आर्थिकतिर मात्रै जोडिरहेको छ। आर्थिकतिर हाम्रो ठुलो नोक्सान भएको छ, रोजगार गुमाएको छ। यो कुरा लगभग अब सबै मान्छेलाई लगभग थाहा भइसकेको अवस्था छ। त्योभन्दा बढी एउटा डरलाग्दो अवस्था छ। मैले यो विषय मेरा आर्टिकलहरू र मेरा भनाइहरूमा पनि राखेको छु। सामाजिक दूरी कायम गर्ने नाममा चाहिँ अहिले मानवीयता मर्न थालिसकेको अवस्था छ। कुनै पनि व्यक्ति अहिले बिरामी कुनै घरमा छ भनेदेखि छिमेकीले गएर त्यो व्यक्तिलाई अस्पताल पुर्याउने चाहिँ वातावरण छैन कि उसको मनमा एउटा डर पैदा गराइएको छ कि कोरोना लाग्यो होला भो नजायो भनेर घरको परिवारले चाहिँ जान दिँदैन। त्यो बिरामी अहिले अस्पताल स्वयंमा जान सक्यो भने सक्यो, नत्र भनेदेखि ऊ घरमै चाहिँ खुम्चिन पर्ने बाध्यता छ। कथम कदाचित त्यो बिरामी अस्पताल गइहाल्यो भने नि अस्पतालमा उपचार पाउन सक्ने अवस्था छैन। सबैभन्दा पहिला उसलाई बिरामीको कोरोनाको नजरले हेरिन्छ। कोरोना भाइरस छ कि भनेर चाहिँ अस्पतालको गेटबाट छिर्नेदेखिबाट उसलाई चाहिँ अनेक तरहको चाहिँ दबावहरू सिर्जना गरिन्छ। यो मानवीयताको जुन सङ्कट सिर्जना भएको छ नि लकडाउनको कारणले, लकडाउन एउटा यस्तो मनोवैज्ञानिक रूपमा चाहिँ नेपाली समाजमा प्रभाव पारियो। लकडाउन भन्ने सँगै मानिसलाई छुट्टै डर पैदा गरिएको छ र यसको परिणाम हामीले पछिल्लो पटक हेर्न सक्छौँ। म केही उदाहरणहरू दिन्छु। सुदूरपश्चिममा हिजो मात्रै एकजना महिलाको मृत्यु भयो। क्वारेन्टाइनमा आएर चाहिँ भारतबाट आएर चाहिँ बुढाबुढी उनको श्रीमान श्रीमती आएर क्वारेन्टाइनमा बसे पछाडि उनी त्यहाँ मृत्यु हुन पुग्यो। मृत्युको कारण के थियो? कोरोना थिएन। उनी मुटुको रोगी थिइन्। केही महिनादेखिबाट उनले चाहिँ औषधि खाइरहेकी थिइन्, तर क्वारेन्टाइनमा बसेबाट उनले मुटुको औषधि खान पाएनन्। कारण के थियो? औषधि सिद्धिएको थियो। औषधि ल्याउने वातावरण पनि अस्पताल या त्यो क्वारेन्टाइनको व्यवस्थापन समितिले गरिदिएन र उनको चाहिँ त्यो औषधि खान नपाएको हुनाले मुटुको समस्याले चाहिँ मुटुको कारणले मृत्यु भयो। हिजो आज बिहान मात्रै डडेलधुरामा एकजना महिलाको मृत्यु भयो, क्वारेन्टाइनमै मृत्यु भयो। केही समय अगाडि हामीले चाहिँ नेपालगञ्जमा पनि क्वारेन्टाइनमा मृत्यु भएको देख्यौँ। यो एउटा
एउटा वातावरण कसरी तयार गरियो छ भन्दै क्वारेन्टाइनमा राखिदिउँ, क्वारेन्टाइनमा राखे पछाडि त्यो मान्छे त्यहाँ बसे पछाडि हामी सुरक्षित हुन्छौँ भन्ने राज्यले मनोवैज्ञानिक रूपमा जनतालाई पारिदिएको छ र लकडाउनको एउटा प्रक्रियाबाट चाहिँ नि यसलाई चाहिँ नि बन्धनका चाहिँ तगाराहरू सिर्जना गरिएको छ। यसको कारणले गर्दा सामाजिक दूरी मात्र होइन, मानवीयताका हाम्रा अनेक विवेकका हाम्रा चाहिँ जुन नेपालीपन थियो नि, मर्दा पर्दा चाहिन्छ भन्ने भावना थियो नि, त्यो सबै चाहिँ नि कता हराएर जाने हो कि भन्ने चाहिँ देखिया छ। चैत 11 गतेबाट अहिलेसम्मको चाहिँ नि तपाईँले सिचुएसन हेर्नुभयो भने आर्थिक रूपमा जागिर या खान नपाउने त यी विकराल रूपमा अगाडि बढ्दैछन्। यिनले पार्ने समस्या त छँदैछन्। त्योभन्दा बढी एउटा मात्रै एक्जाम्पल मैले अर्को उदाहरण दिउँ। जुन सुत्केरी महिलाको मृत्यु भयो जसको कोरोना कुनै प्रुफ छैन, किन पोस्टमार्टम भएको छैन, पोस्टमार्टम नभइकन एउटा चाहिँ कागजमै पोजिटिभ रिपोर्ट आयो भनेर चाहिँ कोरोना भनिदियो सरकारले, हामीले बताइदिएछौँ, बताउन हामी बाध्य छौँ किनकि हामीसँग प्रमाणित गर्ने हामी आफै पनि अगाडि सर्न सक्ने अवस्था भएन। पोस्टमार्टम रिपोर्ट त सरकारले प्रतिबन्ध लगाइदिएछ किनकि WHO बाट त सञ्चालित छ। महिलाको मृत्यु भए पछाडि परिवारमा रुवावासी भयो, आफन्तमा रुवावासी भयो, तर कुनै पनि व्यक्तिले त्यो महिलाको शव उठाउन चाहिँ जाने हिम्मत गरेन, सब भागाभाग गरे। 2 जना युवा जसले सामाजिक रूपमा अत्यन्त परोपकार काम गर्दै आएका थिए उनले नै ल्याएर चाहिँ आर्यघाटमा चाहिँ सद्गत गरे। भनेको हाम्रो समाज कहाँ जाँदैछ? हिजो मात्र एउटा विवरण मलाई आएको थियो। एकजना व्यक्ति सुदूरपश्चिममा क्वारेन्टाइनमा कोरोना सङ्क्रमित देखिएछ। त्यो क्वारेन्टाइनमा जुन चाहिँ व्यवस्थापन गर्ने व्यक्तिहरू, खाना पकाउने व्यक्तिहरू सब भागेर चाहिँ भोगै भएको छ। यो मनोवैज्ञानिक रूपमा प्रभाव किन पारियो भने लकडाउनको एउटा तालचा छ। त्यो तालचाले सबै यो प्रक्रियालाई, हाम्रा यी सम्बन्धहरूलाई, हाम्रा यी सहयोगी भावनाहरूलाई, हाम्रा यी एउटा कसरी हुन्छ नि समाजमा चाहिँ भएको छैन नेपालीपनलाई चाहिँ ध्वस्त बनाउँदैछ। त्यसकारणले हामीले आर्थिक रूपमा रोजगारी खुसीका कुरा, भोकमरीका कुराहरू चाहिँ हामीले उठाउँदै आएका थियौँ, तर दोस्रो पक्ष विकराल भएर जाँदैछ। यदि लकडाउन त अर्को पाटो थियो, त्यो कुरा चाहिँ हामीले पनि भन्दै आएका छौँ, हामीले पनि लेख्दै आएका पनि छौँ। राजनीति पाटो जसले गर्दाखेरि सरकारले लकडाउनको नाममा चाहिँ यसलाई रक्षा कवच बनाएको छ, सत्ता लम्बाइरहेको छ भन्ने पनि छ। त्यसको सँगै एउटा मानवीय सङ्कट छ जुन एउटा समस्याको रूपमा आउँदैछ। यदि भोलि लकडाउन हट्यो भने पनि मानिसको सम्बन्धमा ल्याउने यसले प्रभाव अथवा यसले पार्ने नकारात्मक प्रभाव कहाँ पुर्याउला। त्यसकारणले यो विषयमा हामीले सोचेनौँ। सरकारले लकडाउन लगाइरहेको छ तर एकतरी जनताले पालना गरिरहेको छ। पालना गर्ने नाममा कोरोनाको त एउटा विषय छ, हामी त्योतिर प्रवेश नगरौँ किनभने धेरै विज्ञहरूका धेरै चाहिने विवादका कुराहरू आइरहेछन्। तर एउटा सत्य कुरा के हो भनेदेखि अब लकडाउनले मात्रै कोरोना नियन्त्रण नहुने रहेछ, यसका खानपानका कुराहरू र सजगताका कुराहरू र हामीले नै रोग प्रतिरोधात्मक क्षमता बढाएर चाहिँ गयो भने यो आफै नै आउँछ, आफै हराएर जान्छ भन्ने कुरा छ। त्यसकारणले लकडाउन सबैभन्दा अहिले भर्खरैको ताजा समाचार हो नि KMC हस्पिटल अहिले भर्खरै बन्द भएको अवस्था छ। त्यहाँ चाहिँ कोरोना देखियो भनेर, कोरोनाको बिरामी त्यहाँको चाहिँ देखियो भनेर त्यहाँको हस्पिटलै बन्द हुने अवस्था छ अहिले हाम्रो। र अर्को चाहिँ सरकारले के भनिरहेको छ, 1600 हामीसँग मात्रै सैया छ कोरोनाको लागि। यदि हामीले चाहिँ लकडाउन खोलिहालेर भोलि यो भयावह स्थिति आयो भने यसको जिम्मेवारी को? म यसैमा प्रश्न पारौँ दर्शकहरूलाई। खास गरी के छ भने अलिकति हामी अगाडि प्रवेश गर्नुपर्ने हुन्छ। कोरोना भाइरसको नियन्त्रणको लागि चाहिँ सरकारले गर्नुपर्ने कामै गरेन। जब त्यो सरकारले गर्नुपर्ने काम नगरे पछाडि यो अवस्था आएको। काठमाडौँमा कुनै ए भन्ने व्यक्तिबाट बी भन्ने व्यक्तिमा कोरोना भाइरस सरेको होइन। काठमाडौँ सुरक्षित थियो, पोखरा सुरक्षित थियो, यद्यपि कतिपय ठाउँहरू सुरक्षित थिए। र चाइनाबाट पनि एकजना बिरामी आएर हामीले यहाँ कोरोना सर्यो भन्ने चाहिँ फेला पारेका छैनौँ होइन। के भयो, खुल्ला बोर्डर भएको हुनाले इन्डियाबाट चाहिँ बिरामीहरू आउन थाले अथवा नेपालीहरू आए या अन्य व्यक्तिहरू आए। नेपालीहरू आउन पाउने उनीहरूको नैसर्गिक अधिकार हो। उनीहरू आफ्नो जन्मभूमिमा आउनुपर्छ, आफ्नो घरमा बस्न पाउनुपर्छ। सँगै सरकारले गर्नुपर्ने दायित्व त्यहाँ के गरेन भनेदेखि ती व्यक्तिलाई ल्याएर क्वारेन्टाइनमा राख्नु पर्थ्यो। क्वारेन्टाइन नि अहिलेको जस्तो भेडिकोड जस्तो बनाएर होइन। क्वारेन्टाइन भनेको त सबैभन्दा सुरक्षित, सबैभन्दा सुविधा सम्पन्न हुन्छ। युरोप जति पनि अहिले पश्चिमा राष्ट्रहरूले त्यहाँका ठुला होटलहरूलाई क्वारेन्टाइनमा बदलिएको छ। अहिले पनि तपाईँ हेर्नुहोस्, लन्डनका, फ्रान्सका, जर्मनीका जति पनि होटलहरू छन्, होटलहरूमा त्यहाँ कुनै पनि पर्यटकहरू गएको छैन, क्वारेन्टाइनमा बदलिएको छ। सरकारले त्यो होटलहरू किनेको छ, भनेको भाडामा लिएको छ। नेपालले त्यो किन गरेन? नेपालले इन्डियामा जति पनि बिचल्लीमा भएका नेपाली थिए तिनीहरूलाई बोर्डरमा ल्याएर बिचल्लीमै छोड्ने हुनुहुन्थेन।
जसले गर्दाखेरि उनीहरू चाहिँ फुत्किएर घरमा आए। घरमा आएपछि कहीँ न कहीँ यसरी चाहिँ छिटपुट रूपमा चाहिँ सङ्क्रमितहरू देखिएको अवस्था हो। उनीहरूलाई क्वारेन्टाइनमा ल्याएर बोर्डरको अवस्थालाई चाहिँ मजबुत बनाइदिएको भए काठमाडौँ पोखरामा कहीँ पनि देखि नै रहन्छ भन्ने त प्रमाणित भइसकेको छ। किनभने कोरोना भाइरस त हाम्रो चाहिँ यहीँ उत्पादन भएको होइन, यो बाहिरबाट भएको। त्यो भएर सरकारले गर्नुपर्ने दायित्व गरेन, नम्बर 1। नम्बर 2, म तपाईँको प्रश्नमा जाँदैछु। लकडाउन खुकुलो बनाउँदैमा कोरोना भाइरसको सङ्क्रमण भत्ते बढेको कहीँ पनि उदाहरण छैन। जस्तै हामीले युरोपमा हेऱ्यौँ भने जति बेला लकडाउन थियो स्पेन र इटालीमा, त्यसको तुलनामा अहिले 75% घटिसकेको अवस्था छ। जापानमा पनि घटिसकेको अवस्था छ। दक्षिण कोरियामा अस्ति स्कुल खुलाएपछि अलिकति केही सङ्क्रमण देखिए पछाडि त्यसमा स्कुलहरू बन्द गरिएको। त्यो पनि कारण के हो भन्ने कुरा छ। सङ्क्रमितको दर या मृत्युको दर बढेर होइन, सङ्क्रमितको पुनः त्यो पहिला भएको सङ्क्रमित पुनः देखिएको अवस्था। नम्बर म त्यहाँ जाँदैछु। नम्बर 1, भारतमा चाहिँ भारतको र हाम्रो अवस्था धेरै भिन्न छ। भारतको पहिलो देखिएको भारतमा गोवा र त्यो मध्य महाराष्ट्र एरियामा हो, जुन एरिया पर्यटक क्षेत्र थियो। युरोपमा जति बेला देखियो त्यति बेला चाहिँ युरोपका मान्छेहरू आउजाउ भारतमा भइरहेको अवस्था थियो र महाराष्ट्र र गोवामा फेला पर्यो। र इन्डिया भनेको आफैमा अत्यन्त बृहत भएको हुनाले उसले चाहिँ धेरै कुराहरूमा चाहिँ व्यवस्थापन नमिलाइरहेको अवस्था थियो। र नेपालमा के थियो, हाम्रोमा जम्मा 2टा राष्ट्रको चाहिँ सिमाना थियो। चाइनाको त हाम्रो यतिकै नै ब्लक जस्तै अवस्थामा छ। र खुल्ला बोर्डरमा इन्डियातिर हामी चाहिँ एकदमै सावधान अपनाइदिएको भए काठमाडौँमा देखा पर्ने थिएन। र काठमाडौँकै उदाहरणमा दिउँ, जुन हिजो अस्ति चाहिँ हाम्रो सरकारले जति पनि सङ्क्रमित देखिएका छन् ती पछिल्लो पटक लुकी छिपी तराईका जिल्लाहरूबाट चाहिँ प्रवेश गरेको अवस्था हो। त्यो भएर सङ्क्रमित ठाउँहरूलाई सिल गर्नु र सुरक्षित ठाउँमा चाहिँ आवाजलाई र त्यहाँको बजारहरू खोल्नुपर्छ, जुन प्रक्रिया विश्वका सबै मुलुकले गरे। लकडाउन नलागेका मुलुकहरूमा चाहिँ किन त्यसो भएदेखि फैलेन? जस्तै उदाहरण दिन्छु म, तुर्कमेनिस्तान, भियतनाम, ताइवानमा 1 दिन पनि लकडाउन भएन। चाइनाको पनि 95% चाहिँ एरियामा चाहिँ लकडाउन भयो। हामीसँग जम्मा 1600 जना बिरामीलाई उपचार गर्ने सरकारको क्षमता छ। मैले भनिहालेँ, भोलि यो लकडाउन खुकुलो पार्न साथ यसलाई अन्त्य गर्न साथ हजारौँको सङ्ख्यामा चाहिँ बिरामी भयो भने के हुन्छ? लकडाउन खुकुलो पार्दैमा, लकडाउन खोल्दैमा यसको सङ्क्रमित दर बढ्ने भएदेखि अहिले लन्डनमा, फ्रान्समा, स्पेनमा, इटालीमा जहाँ एकदमै बढी सङ्क्रमित देखिएको अवस्था छ, यदि त्यहाँ फैलिएको हुन्थ्यो नि होइन, नेपालमा पनि महिना दिनपछि हुन्छ होइन। मैले भनिहालेँ, यो रोगको सङ्क्रमण दर लकडाउन हुँदा र नहुँदाखेरि जसरी देखिएको छ विश्वमा, त्यो दरमा कुनै अन्तर देखिएन। त्यस कारणले लकडाउनले के भइदियो, अरू पक्षमा असर पर्यो। तर लकडाउन नहुँदैमा भियतनाम लगायतका मुलुकहरूमा चाहिँ जस्तो अवस्था छ त्यहाँ त कम हुँदै गएको छ नि त। त्यहाँ फ्री छ, बजारहरूको अवस्था छ, बजारहरू खुलेका अवस्था छ। अब लकडाउन अलिकति खुकुलो भयो, अलिकति सङ्क्रमित बढ्यो, यो कुरा होइन। अलरेडी लकडाउन भएकै समयमा ती व्यक्तिहरू आएका थिए जति बेला चाहिँ तिनीहरू परिवार र साथीभाइको सङ्कटमा थिए। सङ्क्रमण अनि चाहिँ अहिलेको लकडाउनलाई चाहिँ तपाईँले कसरी हेर्नु भएको छ? पूर्वीय संस्कृतिलाई हेर्नु, यो पूर्वीय दर्शन र पूर्वीय संस्कृति भने आज के रहेछ भने, जस्तो तपाईँलाई म भनौँ, अब यहाँ प्रतिस्पर्धा जेसुकै कुराको चर्चा गऱ्यो भने, राजनीतिको चर्चा, व्यापारको चर्चा गऱ्यो भने कुरा चाहिँ प्रतिस्पर्धा चाहिँ सभ्यताहरूको बिचमा रहेछ। पूर्वीय दर्शन र पूर्वीय सभ्यताले संसारमा त्यसलाई चाहिँ अङ्गीकार गर्ने या पश्चिमा जाने दर्शन र त्यसको सभ्यतालाई अङ्गीकार गर्ने भन्ने लडाइँ रहेछ वास्तवमा चाहिँ लडाइँ चाहिँ। अब यो बिचमा चाहिँ कस्तो देखिएको थियो भने सबै कुरा हाम्रो जाने किचनसम्म पनि पश्चिमा दर्शनको प्रभाव, हाम्रो बच्चा जाने उत्पादन हुने जाने नर्सरी क्लासदेखि त्यहाँबाट जाने उत्पादन सुरु हुन्छ होइन, उनीहरूको प्रभाव त्यहाँसम्म परेको थियो। र बिचमा जाने यो पूर्वीय दर्शन चाहिँ अब जाने हराए सिद्धियो भन्ने जस्तो जाने भान भइरहेको अवस्था थियो। तर जब सङ्कट पऱ्यो नि, यो पूर्वीय दर्शन भनेको कस्तो कुरा रहेछ भने चाहिँ यो चाहिँ मान्छेहरूको हाम्रो जाने शान्तिको कुराहरू मात्रै होइन, सम्पूर्ण चराचर जगतदेखि लिएर ब्रह्माण्डको विधान रहेछ पूर्वीय दर्शन भनेको। त्यस कारणले चाहिँ अब जस्तो जाने साइन्सको सबभन्दा सर्वोच्च निकाय जाने विज्ञानको जाने निकाय, आधुनिक विज्ञानको कहाँ आउँछ भन्दाखेरि अमेरिका हो होइन। अमेरिकाको प्रेसिडेन्ट, संसारको सबभन्दा शक्तिशाली व्यक्तिले आफैले एनाउन्स गरेर व्हाइट हाउस अगाडि चाहिँ शान्ति स्वस्ति वाचन गराउने कुरालाई कसरी लिनुहुन्छ होइन। भनेपछि विज्ञानले नसकेको कुरा अन्तिममा शरण पर्न जाने ठाउँ भने चाहिँ छारी खोज्न जाने ठाउँ भने कहाँ रहेछ भने आध्यात्मवाद रहेछ, पूर्वीय दर्शन रहेछ। त्यो कुरा जाने अहिले प्रमाणित भयो। यो नमस्कारको कुरा त हाम्रो जाने युगदेखिको कुरा थियो। अहिले मतलब यो कोरोनाको सङ्कटले जाने हाम्रो पूर्वीय दर्शनलाई जाने स्मरण गराइदियो। अहिले त्यो वैज्ञानिक थियो भन्ने जाने बुझाइदियो।
त्यस कारणले अब नेपालले अब जाने यो कोरोनाको कारणले जे जति सङ्कट उत्पन्न भयो, यसबाट जे जति क्षति भएको छ, यसलाई पूर्ति गर्ने र भोलिको जीवनलाई सहज रूपले सञ्चालन गर्ने माध्यम बनाएको के हो त भने अब यो बाटो अँगाल्नुपर्छ। पूर्वीय संस्कृतिलाई हामीले राम्रोसँग पालना गर्यो भने लकडाउनको आवश्यकता छैन। निश्चित रूपमा त्यो मात्रै होइन, लकडाउनको त्यो खोल्न साथ चाहिँ सबै कुरा ठिक हुन्छ। सुन्नुहोस् न, अब सबै कुरा ठिक त कस्तो हुन्छ भने हेर्नुहोस्, यो त गलत कसरी छ भने युद्ध चलिरहेको छ, त्यहाँबाट बमबारी भइरहेको छ, यताबाट गोली चलिरहेको छ, मान्छे ढलिरहेको छ, मरिरहेको छ। त्यस्तो अवस्थामा त जनजीवन बन्द भएको संसार कहीँ सुन्नु भएको थियो? यो कल्पना नभएको हो, यसको आवश्यकतै छैन। त्यस कारणले अब यसबाट डराएर होइन कि अब यसबाट पुगेको क्षतिलाई भोलिको दिनमा पूर्ति गर्ने माध्यम के हो त, कसरी जाने त भन्दाखेरि यो कुरालाई अङ्गीकार गरेर जानु पर्यो। लकडाउन खोलेर अब हामी चाहिँ व्यापार व्यवसायतिर लाग्नुपर्छ भन्न खोज्नु भएको? सबै जनजीवन सहज बनाउने, यसलाई सतर्कता अपनाउने, जे कुराहरू उठाइरहेको छ त्यसलाई पनि पालना गर्ने, तर सम्पूर्ण घरभित्र थुनेर बस्ने होइन। अब सहज रूपमा बस्ने, जसरी लडाइँमा एउटा साथी ढले पनि त अरू मान्छेहरू लडाइँको मैदानमा अगाडि बढिरहेको हुन्छ नि। यो त लडाइँभन्दा चर्को बनाएको छ नि त यसलाई त। लडाइँमा त संसार बन्द थिएन, अहिले संसारै बन्द गरेको छ भने लडाइँको युद्धको मुखमा गोली चल्ने ठाउँमा त एउटा साथी ढल्दाखेरि अरू अगाडि बढिरहेको हुन्छ भने यो त केही पनि होइन नि। सबभन्दा आफैले भनेको छ त WTO-ले यसको सबभन्दा मृत्यु दर कम 0.1 भनेको कति हो? सबभन्दा कम होइन। भनेपछि त्यो अवस्थामा यत्रो भयावह अवस्था बनाउनु पर्ने अवस्था छैन। जनजीवन सामान्य बनाएर जाने, सबको कारोबार हुन दिने र राज्यले अँगाल्नु पर्ने नीतिमा हाम्रो अब जस्तो तपाईँलाई म एउटा कुरा भनिदिन्छु। नेपालमा अस्ति आएको बजेटमा नेपालमा पेट्रोलियम पदार्थको आयात कम गर्ने र हामी 83,000 मेगावाट विद्युत उत्पादन हुन्छ भनेर सानैदेखि घोक्दै आएको, कहिले हुने उत्पादन थाहा छैन। अनि त्यो हाम्रो त्यो विद्युतलाई उपभोग गर्ने र पेट्रोलियम पदार्थलाई आयात कम गर्दै हाम्रो पैसा बचाउने जानुपर्ने नि त। विद्युतीय सहरी साधनमा कर लगाएर त्यसलाई निषेध गर्ने, किनभने भारतबाट पेट्रोलियम पदार्थ आउँछ, त्यसलाई प्रमोट गर्नु पर्यो। यो सरकार कसले चलाइरहेको छ, कसको लागि काम गरिरहेको छौँ हामी होइन? यो हामी जाने नजाने हाम्रो पार्टीहरू, हाम्रा नेताहरू, हाम्रो सरकार सबैलाई अर्काले चलाइरहेको छ। अर्काको डिजाइनमा हामी मुभ भइरहेको अवस्था छ। त्यस कारणले अब यो अवसरबाट हामी बिउजिनु पर्यो, हाम्रो चेतना जाग्नु पर्यो। अब हाम्रो चिजलाई अगाडि अरू नाकाबन्दी गर्दै हुन्छ। हामी मरेको छैन त, अस्ति भारतले त्यत्रो नाकाबन्दी गरे, हामी मरेन। त्यस कारणले अब आत्मनिर्भर बन्ने दिशामा जाने हो र आत्मनिर्भर बन्दै जाने संसारमा हाम्रो प्रभुत्व फैलाउँदै जाने हो भने हाम्रो आफ्नो मौलिकतालाई जगाउनु पर्यो। त्यो भनेको पूर्वीय दर्शन। सुटिरजी, तपाईँ एउटा सामाजिक अभियन्ता हुनुहुन्छ। मानिलिउँ भोलिदेखि लकडाउन खुल्यो, अब भोलिदेखिबाट के गर्नुपर्छ त? हेर्नुहोस्, तपाईँले बहुत राम्रो प्रश्न गर्नुभयो, किनकि अहिले नेपाली जनता, बहुसङ्ख्यक जनता डराएको पनि छ कि लकडाउन अझै होस्, जसोसुकै जे दुःख पऱ्यो पनि यो कोरोनाको एउटा जुन आतङ्क छ, त्यसको बारे जुन एउटा कन्फ्युजन छ, त्यसले एक खालको भ्रम अथवा आतङ्कित पारेकै छ। अब यता रोजगारी पनि गर्नु पऱ्यो, यता बाँच्नु पनि पऱ्यो। यहाँ 2-3 महत्त्वपूर्ण कुराहरू आउँछ। कयौँ विज्ञले कोरोनाको विषयमा जुन कुराहरू गरेछ त्यसको आधारित म कुरा गर्दैछु। संसारभरि क्यान्सर लाग्ने कारण, मुटुको रोग लाग्ने कारण, डायबिटिज लाग्ने कारण, श्वास प्रश्वास सम्बन्धी कारण, अन्य धेरै कारणले जुन मान्छेहरू मर्छ, त्यसको बेसिक कारण भनेको पोल्युसन हो, गलत खानपान हो अनि केमिकल हो। त्यो कारणले मर्नेको सङ्ख्या कोरोनाभन्दा धेरै बढी छन्, सबभन्दा बढी छन् क्यान्सर लगायतका कुराले। तर त्यो कुरा राज्यले किन रोक्दैन? जुन कारणले क्यान्सर लाग्छ, डायबिटिज लाग्छ, प्रेसर लाग्छ, भोलिदेखिबाट के गर्नुहुन्छ? सरकारले के गर्नुपर्छ र आम मान्छेले के गर्नुपर्छ? त्यसमा आउँदैछु। त्यो किन रोकेन? त्यो कुरा हाम्रो इम्युन पावर स्ट्रङ हुनु पर्यो। कुनै पनि रोगबाट बस्नलाई इम्युन पावर स्ट्रङ हुनु पर्यो एक लाइनमा। त्यसको लागि शुद्ध वातावरण र सही टाइममा खानपान, त्यही अन्तर्गत सोसल डिस्टेन्सिङ, जो सेल्फ डिस्टेन्सिङ जुन थियो, जुन हामी पर बस्ने एउटा चलन थियो, छुवाछुतको कुरा थियो, जुन तपाईँको छेउपडीको प्रथा थियो, जुन गुफाको सिस्टम थियो, चाहे बुद्धमा, जैनमा, बोनमा, सनातनमा, कारण त त्यो हो नि त, सनातनी पद्धति। र अर्को कुरा गर्छु, राजा महेन्द्रले 17वटा सैनिक क्याम्प हटाउँदाखेरि यहाँ भारतले तपाईँको नाकाबन्दी लगाउँदाखेरि नेपाली जनतालाई फरक परेन, अलिअलि पेट्रोलको बाहेक। कारण आवश्यक सारा वस्तु यहीँ उत्पादन हुन्थ्यो र भोलि के गर्नुपर्छ? आवश्यकता जीवन कसरी यापन गर्नुपर्छ र सरकारले के गर्नुपर्छ त्यो चाहिँ बताइदिनुहोस्। आवश्यकता कम थियो हाम्रो र उत्पादन यही थियो। 30 वर्षमा 40 वर्षमा के गर्थ्यो भने हामीलाई बनाइदियो परनिर्भर एक त, दोस्रो हामीले अनावश्यक कुरामा बढी हामी खर्चिनुपर्छ। धनी हुनको लागि हामी सम्पन्नताको प्रतीक भनेको जति किने पनि हुन्छ,
हामीले के गर्नु पर्यो, भोलिदेखि यदि लकडाउन खोल्यो भने लकडाउन खोल्ने मात्रै समाधान होइन, फेरि लकडाउनको साथसाथ इकोनोमिक मोडललाई हामीले चाहिँ एकदम रिफर्म गर्नुपर्छ। हामीले अनावश्यक सामान चाहिँ नकिनौँ पहिला कुरा, र हाम्रा यहाँका किसानलाई उसको उत्पादनलाई दाम देऊ। अर्ग्यानिक खेतीको नाममा जुन बजारीकरण हुँदैछ, जुन षड्यन्त्र हुँदैछ, त्यसको ठाउँमा हामी वैदिक खेती, नेचर, हाम्रो नेचरल जुन खेती गर्थ्यौँ त्यसको जुन मेकानिजम थियो, विज्ञान थियो, त्यो खोजौँ। र सारा जुन कुराहरू, जुन हाम्रो जुन पूर्वीय सनातनमा जुन मोडल थियो, एउटै गाउँमा साना साना उद्योग थिए, त्यो उद्योगले सबै कुरा हामी व्यवस्था गर्थे। त्यो उद्योग, साना साना उद्योगलाई हामीले चलाउँथ्यौँ, समाजले चलाउँथ्यो। अहिले ठुलो उद्योग छ, विकासको मोडल ठुलो उद्योगले समाजले चलाउँछ। त्यसैले साना साना उद्योगलाई हामी त्यसको बढाउने कुरामा जाउँ, लोकल उत्पादन प्रयोग गरौँ, र सामाजिक दूरी, जसलाई सेल्फ डिस्टेन्स भनौँ खास गरी, र कसरी हाम्रो इम्युन पावर बलियो हुन्छ, त्यो भनेको पल्युसन, केमिकल युक्त खानपान, जाँड रक्सी चुरोट लगायतका कुराहरू तत्काल बन्द गर्नुपर्छ। यति गऱ्यो भने चाहिँ हामीलाई 90% रोगबाट बच्छौँ। र साथसाथ महत्त्वपूर्ण कुरा, पानीमा यहाँको सरकारले क्लोरिन मिलाउँछ, त्यो हाम्रो इम्युन पावर कम गर्छ। नुन हामी आयोडिनको खान्छौँ, जसमा एल्युमिनियम स्लिपर मिलेको छ, त्यो बन्द गर्नुपर्छ। चिनी बन्द गर्नुपर्छ, लगायत कुराहरू मेन्टेन गर्न जरुरी छ। यी बेसिक कुरा गऱ्यो भने आयुर्वेदले जुन गाइडलाइन दिएको छ, कुन ऋतुमा के कतिखेर खानु पर्ने कुरा फलो गरेर हाम्रा यहाँका किसानका उत्पादनलाई बढावा दियो भने हामी आर्थिक रूपले, सामाजिक रूपले, मानसिक रूपले हामी व्यवस्थित एकदम मजाले हुन्छौँ। हामीले पश्चिमाको ठुलो बिल्डिङ चाहिँदैन हामीले। हस्, धन्यवाद विनोदजी। हाम्रा सामाजिक अभियन्ताका कुराहरू सुन्यौँ, अलिक फरक ढङ्गबाट कुरा सुन्यौँ। हाम्रा सनातन पूर्वीय दर्शनका कुराहरू हाम्रो ऋषिकेशजीबाट फरकबाट सुन्यौँ। र तपाईँ यथार्थवादी पनि हुनुहुन्छ। वास्तवमा जे देख्नुहुन्छ त्यो प्रष्टसँग भन्नुहुन्छ, तर प्रष्टवक्ता पनि हुनुहुन्छ तपाईँ। र हामीले तपाईँले भनेको जस्तै भोलि गएर सरकारले भोलिबाट नै लकडाउन खोलिदिने भन्ने कुरा एउटा निर्णय गरिहाल्यो भने यो भयावह स्थिति भोलि नआउला भन्नको लागि भोलिदेखि आम मान्छेले आफ्नो जीवनको पद्धतिलाई कस्तो बनाउनुपर्छ र सरकारले के रणनीतिहरू चाहिँ आफूले अविलम्बनै लागू गर्नुपर्छ, तपाईँले के देख्नु भएको छ? पारसजी, मैले चैत 11 गते जसरी सरकारले लकडाउन लगायो, मैले त्योभन्दा अगाडि एउटा दुईवटा प्रसङ्गहरू ल्याएको थिएँ। सरकारले किन चाहिँ अन्तर्राष्ट्रिय उडानहरू, जहाँ जहाँ चाहिँ कोरोना प्रभावित जिल्ला देशहरू थिए त्यहाँका उडानहरूको आवाजात किन रोकेन, यो प्रश्नहरू हामीले त्यति बेला गरेका थियौँ र लेखेको पनि थिएँ। मैले लकडाउन लगाउने बित्तिकै मैले लकडाउनको चर्को विरोध गरेँ। त्यति बेला धेरैलाई यो विषय स्वीकार्योग्य पनि भएन। सुरुबाटै लकडाउन लगाउनै हुँदैन नेपालको सन्दर्भमा, लकडाउन आवश्यकै होइन भन्ने विषयमा मैले फरक मत राख्दै आएको छु। खास यसका कारण छन्। नेपालको भूगोलको, यसका मात्र 4वटा म एक एक शब्दमा भन्छु। भूगोलको कारण, रहनसहनको कारण, जीवनयापनको कारण र हाम्रो वास्तविक प्राकृतिक स्रोत साधनको कारण। त्यो कारणले गर्दा नेपाल फरक मुलुक हो। यहाँ अरू देशमा जस्तो लकडाउनको आवश्यकता छँदै छैन भनेर मैले सुरुमै चैत 11 गते लगाएँ। 12-13बाट मैले यो लकडाउनको विरोध गर्दै आएको छु। ती 4वटा कारणमा टेकेर मैले हरेक कुराहरू लेख्दै आएको छु र भन्दै पनि आएको छु। किनभने हामी दुईवटा देशको मात्रै चाहिँ नि बिचमा छौँ। हामीलाई सुरक्षा प्रदान गर्न पनि सजिलो छ, किनभने चाइनाबाट त हामीलाई, मैले अघि नै भने, त्यतिकै खास त्यस्तो आवाजातमा त्यति प्रब्लम छैन। भारतसँगको हाम्रो खुल्ला बोर्डर र हाम्रो 28वटा साना ठुला नाकाहरू छन् र त्यहाँ हाम्रो चाहिँ नि बढी सुरक्षाकर्मी परिचालन गर्नुपर्ने, बढी सुरक्षाको मापदण्ड अपनाउनु पर्ने। र अन्तर्राष्ट्रिय उडान त चाहिँ लगभग अब चैतको 8-9 गतेसम्म आयो। त्यस पछाडि व्यापक जनविरोध भएपछि मात्र सरकारले बन्द गराएको थियो, अन्तर्राष्ट्रिय उडान बन्द थियो। त्यति भइदिएको भएदेखि काठमाडौँ, पोखरा मैले भने पहाडी क्षेत्र यसै पनि सुरक्षित हुन्थे। बागलुङमा पहिलो चाहिँ बिरामी देखिएको छ। पहाडको जिल्लाको कुरा गर्नुपर्दा बागलुङमा देखिएको बिरामी युरोपबाट आएको बिरामी थियो। जति बेला ऊ चैत 4 गते चाहिँ काठमाडौँमा ओर्लिए पछाडि बागलुङ पुगेको थियो। त्यो त्यति बेलै रोक्नुपर्ने थियो। त्यो सरकारले त्यति बेला गरेन र बागलुङ पुग्यो। त्यसपछि बागलुङबाट त्यहाँ त 1बाट 2, 2बाट 5, के अरे 4 हुँदै चाहिँ 400-4000 त पुगेन नि। किन पुगेन भनेदेखि 1बाट 2मा हाम्रो सङ्क्रमण फैलिएकै अवस्था छैन भनेदेखि अहिलेको अवस्था हेऱ्यो भने हामी सयौँको सङ्ख्यामा भइरहेको हुनाले लकडाउनकै विषयमा भोलि नै खोलिहाल्दाखेरि चाहिँ तपाईँको यसको प्रभाव के पर्छ भन्ने कुरातिर लकडाउनकै विषयमा जाँदैछु। लकडाउन किन खोल्न आवश्यक छ र लकडाउन किन आवश्यकै थिएन नेपालको सन्दर्भमा, यसमा
क्लियर रूपमा चाहिँ जान आवश्यक छ। खास गरी सरकारले त बुझ्दै बुझेन, नागरिक तहबाट पनि यसलाई बुझिदिएको भएदेखि सरकारलाई चाहिँ लकडाउन लगाउन पर्थेन भन्ने चाहिँ अलिकति बढी दबाब हुन्थ्यो। अहिले बल्ल चाहिँ जनदबाब यो 2-4 दिनदेखिबाट भइरहेको अवस्था छ। यो जनदबाब कहाँनिर भइदियो भने हामी अब पो भोकै मर्न लाग्यो, अब पो हामीलाई समस्या भयो, बल्ल जनताले बुझ्दैछ। यो कुरा जसरी मैले चैत 11 गतिबाट भन्दै थिएँ कि कोरोना सङ्क्रमणको यो प्रक्रियाबाट कोरोना सङ्क्रमणलाई हामीले टोटल्ली रोक्न पनि सक्दैनौँ, अवस्था यही नै रहने हो। लकडाउन मात्रै हामीलाई चाहिँ सबैभन्दा बढी चाहिँ समस्याको विषय हो है। मैले त्यति बेला भनेको थिएँ, मैले अघि नै म त्यसमा प्रवेश गर्न चाहन्छु। बागलुङमा देखियो पहाडको एउटा जिल्लामा, त्यस पछाडि काठमाडौँमा भारतबाट आएको, जुन भारत हुँदै तराईबाट हुँदै काठमाडौँमा चाहिँ प्रवेश गरेको देखियो र एकजना व्यक्ति जुन टेकु प्रयोगशालामा चाहिँ त्यति बेला चाहिँ युरोपबाट आएको चाहिँ व्यक्तिमा देखिएको थियो। त्योभन्दा बाहेक 1बाट 2 भएर यहाँ चाहिँ फैलिएको अवस्था थिएन र छैन। यो लकडाउनको कारणले हामीले चाहिँ यो रोकेको भनेर सरकारले भन्छ नि, यो एकदम मिथ्या हो। मैले भनिहालेँ, लकडाउन नलागेका मुलुकहरूको मैले अध्ययन गरेको छु, लकडाउन लगाएका मुलुकहरूको त्यति नै अध्ययन गरेको छु। मैले त्यस कारण लेखेको हुन्छु, तुलनात्मक रूपमा गरेको छु। जुन कि सबैभन्दा 9.5 करोड जनसङ्ख्या भएको भियतनाम छ, हाम्रै यो लगभग औसत रूपमा आर्थिक रूपमा चाहिँ हाम्रै बराबर छ, अलिकति केही डेभलपमेन्ट अलिकति चाहिँ त्यहाँ फरक छ, राम्रो छ। अरू आर्थिक हैसियत जो पर क्यापिटल इन्कम चाहिँ लगभग नेपालको जस्तै अवस्थामा छ। त्यो मुलुक 9.5 करोड जनसङ्ख्या भएकोमा तपाईँको एक दिन पनि लकडाउन लगाएन। तर मृत्युको सङ्ख्या हेर्नुहोस्, सङ्क्रमणको सङ्ख्या हेर्नुभयो भने कति धेरै कम छ, कति धेरै कम छ। जहाँ कि 3.5 करोड जनसङ्ख्या भएको इटलीमा त्यति धेरै फैलिएर गयो। के इटलीमा लकडाउन थिएन? 69 दिन लकडाउन लगाएको छ इटलीमा, स्पेनमा लगायो। त्यसपछि उनीहरू लकडाउन त उपाय नै रहन्छ, लकडाउनले त हामी सत्यानाश हुँदैछौँ, कोरोना भाइरस त सत्यानाश हुने नै रहेनछ भनेर उनीहरूले यो हप्ताबाट पूर्ण रूपमा लकडाउन खुलाए। लकडाउन नलागेको मुलुकहरूको उदाहरण मैले दिइरहेको। व्यवस्थापनको कुरा गर्नुहुन्छ भने, मानवीय सभ्यताको कुरा गर्नुहुन्छ भने भियतनामभन्दा त युरोपियनहरू नै सभ्यतामा अगाडि छन् नि त। भियतनाममा त अहिले पनि खानपानमा अहिले पनि कतिपय कुराहरूमा कति भद्रगोल छ। त्यो भएको हुनाले नेपाल भियतनाम जस्तै जस्तै अवस्थामा छ। हाम्रा रहनसहन हेर्ने भने यहाँको रहनसहनलाई दिएर के अरे उदाहरण दिएर चाहिँ लकडाउन लगाउनै पर्छ, एक मान्छेबाट अर्को मान्छेबाट तुरुन्तै सरेर नेपाल सखापै हुन्छ भनियो। यो गलत थियो, यो सन्देशै गलत थियो। सरकारले के गरिदियो? अब म अलिकति योसँग राजनीति विषय जोडिएको मैले चाहिँ लेखेको छु। कोरोना भाइरस देखा परे पछाडि र लकडाउन प्रक्रिया चाहिँ चाल्ने भनेर चाहिँ विश्व स्वास्थ्य सङ्गठनले भनेपछि सरकारको लागि सबैभन्दा ठुलो मौका भयो। किनकि सरकारमा भएको सत्तारूढ दलभित्र मतभिन्नता हुँदै थियो। चैत अगाडि नै सरकार फेर्ने प्रक्रिया या पार्टीकै फुटको अवस्थामा जाँदै थियो। कोरोना भाइरस देखियो, लकडाउन लगाइदियो। के भइदियो भने सङ्कटको बेलामा तैचुक मैचुकको अवस्था भइदियो। सरकारले त यसलाई त रक्षा कवचको रूपमा झन् बढी लम्ब्याउँदै लगियो। इन्डिया त अलरेडी नै चाहिँ कोरोना सङ्क्रमणबाट चाहिँ पीडाको अवस्थामा थियो, इन्डियामा आवश्यक थियो। तर के थियो भने इन्डियाको कारण देखाएर खुल्ला सिमाना चाहिँ हामीले नलगाइ हुनुमा भनियो। तर होइन नि, खुल्ला सिमाना त हामीले रोक्नु पर्ने थियो, त्यहाँबाट हाम्रो सजगता अपनाउनु पर्ने थियो। सरकारले त्यो नगरिकन के गरियो? सत्ता लम्ब्याउनको लागि, सत्तामा विभिन्न प्रकारका अनियमित भ्रष्टाचार गर्नको लागि, त्यो विरोधहरूलाई रोक्नको लागि लकडाउन लगाइयो। तपाईँ हामीलाई जोगाउनको लागि यो लकडाउन लगाइएको हो। भोलि नै यो खोलिहाल्दाखेरिको स्थितिमा चाहिँ अब आम मान्छेले के गर्नुपर्छ, कस्तो किसिमको जीवन पद्धति अपनाउनुपर्छ र सरकारले के गर्नुपर्छ? म एकदमै छोटोमा यसमा उत्तर दिन्छु। लकडाउन खोल्ने बित्तिकै चाहिँ सरकारले गर्नुपर्ने कुरा आर्थिक रिफर्मको कुरा अघि जस्तो सुरजितजीले गर्नुभयो। सबैभन्दा यसमा चाहिँ पुनर्मूल्याङ्कन गर्ने, कहाँ नोक्सान के भएको छ, जनताको अवस्था कस्तो छ। सबैभन्दा मैले त यो पटक भनेको छु, भोकमरीले मर्नेछ, समस्याले मर्नेछ। जब मान्छे 2 दिन 2 छाक राम्रोसँग खान भएन भने उसको रोग प्रतिरोधक क्षमता 50% भन्दा तल घट्छ। सरकारले सोचेको छ? कयौँ व्यक्ति यस्ता छन् कि राहत लिन जान पनि उनीहरूलाई असजिलो छ र आफ्नो घरमा भएको खाद्यान्न र चाहिँ पैसा पनि सिद्धिएको छ र उनीहरू चाहिँ केही दिनमा लकडाउन खुल्ला नि पर्खौँ, अलिकति यो थोरै भयो नि खाएर चाहिँ निर्वाह गरेर चाहिँ केही दिन बिताउँ भन्दै जनताहरू पर्खिरहेको अवस्था छ। के भइदिएको छ? उनीहरूलाई जब तपाईँ टाइममा खाना खान पाउनुहुन्न, टाइममा तपाईँले चाहिँ फलफुल पाउनुहुन्न या टाइममा तपाईँको सन्तुलित खाना हुँदैन, अटोमेटिकली तपाईँलाई चाहिँ रोग प्रतिरोधक क्षमता कमजोर बन्दै जान्छ। कमजोर व्यक्तिलाई कोरोना भाइरस लाग्ने हो र त्यो कोरोना भाइरसले उसलाई पीडित हुनाले यो त युनिभर्सल ट्रुथ भइसक्यो नि। कोरोना भाइरस त रोग प्रतिरोधक क्षमता बलियो भएको मान्छेलाई त कोरोना भाइरस लाग्यो भने पनि निको भइहाल्छ, त्यसले खासै छुँदैन। किनभने यो कुनै फ्लू होइन, भाइरस हो भनेर चाहिँ
यो त प्रमाणित भइसकेको विषय हो। त्यो भएको हुनाले सरकारले के गर्नु भने नम्बर 1 यो सबै कुरा पुनर्मूल्याङ्कन गरेर जनताको अवस्थालाई उठाउनु पर्ने हुन्छ। साना व्यवसायहरूलाई चाहिँ बिना ब्याजमा अथवा अनुदानमा चाहिँ अनुदान दिनुपर्ने हुन्छ र रोजगार गुमेकाहरूलाई रोजगारको वातावरण गर्नुपर्छ। त्यसको लागि उत्पादनमा जानुपर्छ। उत्पादन भनेको नेपालमा त औद्योगिक अवस्था छैन। हरेक जमिनहरूमा खेती प्रणालीहरू र पशुपालन जति पनि चाहिँ प्रक्रिया छन् त्यसलाई तत्काल एउटा प्लानिङमा लानुपर्छ। अहिलेको बजेट जुन ल्याइएको छ नि यो बजेट म अर्थविज्ञ होइन तर एउटा आम मान्छेको तवरले एउटा हेर्दाखेरि के देखाएको छु भने सरकारले त अरू सहज अवस्थामा ल्याएको बजेट जसरी ल्याएछ। सामान्य कोरोना भाइरस नियन्त्रणको लागि स्वास्थ्यमा चाहिँ केही रकम मात्रै चाहिँ बजेट छुट्याएको छ। अरू तपाईँ हामीले चाहिँ एउटा तपाईँ मानव उदाहरण मेरो अगरबत्ती उद्योग छ। मैले त्यो चाहिँ ठुलो नोक्सान बेहोरेको छु। सरकारले त्यसमा चाहिँ केही अनुदान पैसा दिएर त्यो अगरबत्ती उद्योगलाई पुनः चाहिँ सञ्चालनको प्रक्रियामा चाहिँ किन योजना ल्याउन सकेन? त्यो योजना बजेटमा समेट्नु पर्थ्यो। यस्ता खालका योजनाहरू सरकारले ल्याउनु पर्थ्यो र नागरिकले पनि लकडाउन खोल्ने बित्तिकै गर्नुपर्ने कुराहरू के हुन् यी प्रकारका चाहिँ शैलीहरूलाई सरकारसँग माग राख्दै दूरी मेन्टेनको कुराहरू चाहिँ मात्रै इम्पोर्टेन्ट होइन। मैले भनिहालेँ अहिले हामी राम्रो कुराहरू सिकाइमा जानुपर्छ। जसरी युरोपमा चाहिँ अहिले के गरिरहेको छ सबैभन्दा बढी युरोप हुँदै गर्दा उनीहरूले दूरी मेन्टेन गरिरहेको छैन। रेलमा यात्रा गर्नेदेखि लिएर सपिङ मलमादेखि लिएर स्कुल कलेजमा कतिपय देशहरूमा स्कुल कलेज खोलिसकेको छ दूरी मेन्टेन भएको छैन। त्यहाँ चाहिँ रोग सङ्क्रमण जुन रूपमा थियो त्यो यथावत छ या घटिरहेको अवस्था छ। केही मुलुकमा मात्रै बढेको त्यो हुनाले नम्बर 1 सरकारले आर्थिक कुरालाई एकदमै बढी ध्यान दिएर जनताका मागलाई सम्बोधन गर्नु पर्यो। नागरिकले पनि चाहिँ यो अहिलेको केही परिवर्तित के अरे निरन्तरको कुराहरूलाई चाहिँ अलिकति परिवर्तित रूपमा लानु पर्यो। खानपिनका कुराहरू र त्यसमाथि पनि हाम्रा खानपिनहरू कतिपय छन् भद्रगोल अवस्थामा छ। हाम्रो रहनसहन पनि कतिपय भद्रगोल अवस्थामा छ। त्यसलाई अलिकति व्यवस्थित गरेर लान जरुरी छ र लकडाउनलाई चाहिँ लकडाउन खोल्ने बित्तिकै सङ्क्रमण फैलिन्छ भन्ने जुन भ्रम छ नि योबाट हामी पुरै मुक्त बन्नुपर्छ। त्यसका उदाहरण पछिल्लोपल्ट युरोपमा हामीले हेरौँ र अर्को कुरा के हो भनेदेखि अमेरिकालाई जहिले पनि उदाहरण दिएको छ। अहिले पछिल्लोपल्ट हामीले यो भन्दै गर्दा अमेरिकामा लकडाउन थिएन र त्यत्रो मान्छे सङ्क्रमित भयो मान्छे मृत्यु बढी। अमेरिका त्यस्तो मुलुक होइन। अमेरिका आफैमा बिन्दास मुलुक हो। अमेरिकामा लकडाउन लगाउनु पर्छ भनेर कसैले नै आवाज उठाएन। त्यहाँ अमेरिकामा लकडाउन लगाएको भए त काट मारेर झन् बढी मृत्यु हुन्थ्यो। त्यहाँ अहिले चाहिँ जुन एउटा राजनीति के अरे रङको आधारमा चाहिँ 2-4 दिन भयो केही कुराहरू आएको छ नि। म तपाईँलाई एउटा जानकारी गराउँ 1.5 महिना अगाडि अमेरिकामा त्यहाँ यो स्टेटमा चाहिँ नि लकडाउन नभए पनि त्यो एउटा चाहिँ स्टेटले छुट्टै राज्यले चाहिँ एउटा प्रक्रिया चालेर एउटा भनौँ न आपतकालीन जस्तो अवस्था लगाएको छ। आफै सोसल मेन्टेन गरेर आउँछ। त्यसको पनि विरोधमा चाहिँ त्यहाँ बन्दुक लिएर सडकमा आए जहाँ कि हाम्रो जस्तो देशभरि लकडाउनकै अवस्थामा थिएन। अमेरिका धेरै मुलुकहरूबाट गएको नागरिकहरू बसेको हुनाले त्यहाँ त्यसै पनि चाहिँ भद्रगोल अवस्था छ। अनि त्यसमाथि पनि लकडाउन लगाउने बित्तिकै त्यो धान्न सक्ने अवस्थामा थिएन। अमेरिकाको उदाहरण र नेपालको उदाहरण जनजीवनको हिसाबले डेभलपमेन्टको हिसाबले हरेक हिसाबले चाहिँ सुहाउने विषय हो। तुलना गर्न मिल्दैन। नेपालमा त के छ एकरूपता छ नि। जसरी अहिले लकडाउनको रूपमा सरकारले आह्वान गरिदियो जनताले पत्याइदिए सबैले लकडाउन लगाइदियो। त्यस्तै जस्तो यो कारणले हामीले चाहिँ नि कोरोनाबाट बच्नुपर्छ भनेर सरकारले अर्को एउटा चाहिँ विकल्प किन दिएर त्यस कारणले लकडाउन विकल्पै होइन। लकडाउनको विकल्प भनेको लकडाउन खारेज गर्नु हो अरू केही पनि होइन। हस् त धन्यवाद। आज यो महत्त्वपूर्ण आफ्नो विचारहरू राख्नुभयो। म यहाँहरू तिनैजनालाई चाहिँ धन्यवाद दिन चाहन्छु। हस् दर्शकबिन हामीले लकडाउनको औचित्यमाथिको केही कुराहरूलाई आज हामी यहाँलाई जानकारी गरायौँ। घरभित्र बसौँ भने भोकै मरेला भने डर र बाहिर जाउँ भने रोगले मरेला भने डर। यो दुइटैको चपेटामा अहिले नेपाली समाज छ र यसलाई अहिले समाधानको लागि यसको बीचबाट बाटो निकाल्न पर्ने आवश्यकता छ र केही सावधानका उपायहरू अपनाएर यो लकडाउन अथवा जीविकोपार्जन गर्ने अवस्थाहरूलाई चाहिँ सामान्य गर्दै लान पर्ने पनि जरुरी छ र यसमा सम्पूर्ण सम्बन्धित निकायको ध्यान जाओस् र छिट्टै नै कुनै एउटा यसको विकल्पको रूपमा प्रस्तुत होस् र आम मान्छेलाई आफ्नो जीविकोपार्जन गर्ने एउटा माध्यम विकल्प आओस् भन्ने हामी चाहन्छौँ र यो समय र साथको लागि यहाँलाई धेरै धेरै धन्यवाद।